नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले आन्तरिक सङ्कटमा छ। पार्टीभित्रको सङ्कट पार लगाउन नसकेपछि प्रतिनिधि सभा विघटनको बाटो रोजेका ओलीका लागि संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले झन् ठुलो सङ्कट निम्त्याइदियो। त्यसैको परिणाम नेपाली कङ्ग्रेस मुलुकको राजनीतिको केन्द्र भागमा तानिन पुग्यो। तर संसद विघटन गर्ने ओलीको निर्णयपछि लगातार मझधारको राजनीतिक अडानमा देखिएको नेपाली कङ्ग्रेस अहिले पनि ओली सरकारको विकल्पमा खुल्न चाहिराखेको छैन। नयाँ सरकार गठनका सम्भावना भएर पनि नेपाली कङ्ग्रेस किन निरन्तर पर्ख र हेरको रणनीतिमा छ त? के कङ्ग्रेस नेतृत्वले सत्ता नचाहेको हो अथवा अहिलेको संसदको समीकरण फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै अनुकूल बनेर कङ्ग्रेस बिच्किएको हो? यो हाम्रो आजको सरोकारको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले आन्तरिक सङ्कटमा छ। पार्टीभित्रको सङ्कट पार लगाउन नसकेपछि प्रतिनिधि सभा विघटनको बाटो रोजेका ओलीका लागि संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले झन् ठूलो सङ्कट निम्त्याइदियो। त्यसैको परिणाम अहिले नेपाली कङ्ग्रेस एकाएक मुलुकको राजनीतिको केन्द्रमा तानिन पुग्यो। जो संसद विघटन गर्ने ओलीको निर्णयपछि मझधारको राजनीतिक अडानमा थियो अनि संसद पुनर्स्थापना पछि पनि उसले त्यही धार छोडेको छैन। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली र प्रचण्ड माधव नेपाल समूह राजनीतिक रूपमा विभाजित भएको अवस्थामा निर्णायक शक्ति बनेको कङ्ग्रेस नेकपाको एकता भङ्ग भएपछि त्यही पोजिसनमा छैन। त्यसैले पनि कङ्ग्रेस पर्ख र हेरको रणनीतिमा कायम छ। तर पछिल्लो जनादेश सरकारमा जानका लागि थिएन र कङ्ग्रेस सरकारमा जाँदैन भन्न पनि सकेको छैन। कि अहिलेको राजनीतिक दुर्दशा दुईटा कम्युनिस्ट पार्टी एकीकरण हुँदै गर्दा सत्तालाई केन्द्रमा राख्नु, सिद्धान्तलाई केन्द्रमा नराख्नु, सत्ताको लेनदेनको लागि मात्रै हेर्नु, जनताको मुद्दालाई नहेर्नु, संविधानलाई नहेर्नु, जनताको जीविकालाई नहेर्नु, यो कारणले यो दुर्घटना भएको हो। र यो ठाउँमा आइपुग्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वबाट यो नेतृत्व होस् या त्यो नेतृत्व, यो दल होस् या त्यो दल, कम्युनिस्ट दर्शनबाट मुलुकले रूपान्तरण प्राप्त गर्न सक्दैन, मुलुकले अग्रगति प्राप्त गर्न सक्दैन। संविधानको रक्षा र देशको समृद्धिको यात्रा चाहिँ फेरि पनि काङ्ग्रेसको अगुवाईमा हुनुपर्दछ भन्ने मनोविज्ञान जुन विकसित भएको छ, अहिलेको निष्कर्ष त्यो पनि हो। त्यसमा सत्ता समीकरणको सन्दर्भमा हामीले एउटा निर्णय गरिसकेका छौँ। यो निर्णयले लिने गतिको लागि हामी अन्य कमरेड केपी ओलीको विस्थापन चाहने दलहरूले गर्ने निर्णयको अब प्रतीक्षा गर्छौँ। उहाँहरूको निर्णय आइसकेपछि दोस्रो चरणमा संवैधानिक प्रक्रियाको चरण अनि बल्ल जान्छ। छोटोमा भन्दा नेपाली कङ्ग्रेस पार्टीले वर्तमान प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। आफ्नो नेतृत्वमा सरकार बनाउने गरी पहल गर्ने भन्ने निर्णय गरेको छ। यो राजनीतिक निर्णयलाई संवैधानिक प्रक्रियामा पुग्नु पूर्व अन्य राजनीतिक दलले यही प्रकारले राजनीतिक प्रक्रियालाई, राजनीतिक निर्णयको चरणलाई चाहिँ टुङ्ग्याउन जरुरी हुन्छ। नेपाली कङ्ग्रेसमाथि सडकमा अथवा सदनमा विपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको सङ्गीन आरोप छ। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारको लाचार छाया बनेको आक्षेप छ। अहिले पनि नेकपा एमाले र माओवादी केन्द्रभित्र प्रष्ट विभाजनको रेखा कोरिसक्दा पनि कङ्ग्रेसले कसलाई सहयोग गर्ने अथवा कसको समर्थनमा सरकार बनाउने भन्ने निष्कर्ष निकालेको छैन। तथापि सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन धार अनि रामचन्द्र पौडेल नेतृत्वको अर्को धारको रणनीति फरक देखिन्छ। नेपाली कङ्ग्रेसको संस्थापन धारको ढाडसकै कारण हुन सक्छ प्रधानमन्त्री ओलीले संघीय संसदको बैठकलाई निरन्तर बेवास्ता गरिरहेका छन्। विश्वव्यापी कोरोना महामारीका कारण लाखौं नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएका छन्। दशौं हजार नेपाली स्वदेश फर्किसकेका छन्, तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीको लागि सरकारले कुनै पहल कदमी गरेको छैन। सभामुख महोदय, उता भाषा परीक्षा दिएर उत्तीर्ण भएर दक्षिण कोरिया जान अनुमति पाएका कमिटेड तथा नियमित झन्डै 10,000 नेपाली युवाहरू गएको 1 वर्षभन्दा बढी समयदेखि पर्खिरहेका छन्। उनीहरूको लगानी र समय खेर गइरहेको छ। उनीहरूमाथि अन्याय भएको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु
लोकतन्त्र, संविधान र परिवर्तन रक्षाका निम्ति आफू अनुकूल जुनसुकै समूहसँग मिलेर पनि सत्तामा जाने नेपाली कांग्रेसको रणनीति देखिन्छ। यदि यही रणनीति नै आधिकारिक हो भने यो कांग्रेसको सुझबुझपूर्ण परिपक्व कदम हो, किनकि अहिले पनि साबिकको नेकपाको एउटा धारले एकीकृत पार्टी बिउताउने प्रयत्न जारी राखेको छ। सत्तारूढ नेकपा एमाले भित्र वारपारको विवाद छ, तर औपचारिक विभाजन देखिएको छैन। संसद बैठक सुरु भएको 1 महिना बितिसक्दा समेत सरकार विरुद्ध कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा माओवादीको धार अलमलमा छ। माओवादीले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिँदासम्म सम्भावित सत्ता समीकरणको स्पष्ट चित्र कोर्न सकिन्छ। त्यसैले पनि कांग्रेसले कसको पक्ष लिने र कसको साथ खोज्ने भन्ने निर्णय गर्न नसकेको हो। प्रमुख प्रतिपक्षी दलको नेता वेटिङ प्राइम मिनिस्टर नै हो, तर मैले चाहिँ नि के भन्ने र सुझाव पनि दिएको छु नेतालाई कि यही बिन्दुबाट एउटा नेपाली राजनीतिको शुद्धिकरण पनि गरौँ। त्यसैले तपाईँ प्रधानमन्त्रीको वेटिङ प्राइम मिनिस्टर त हो, तर यही बिन्दुबाट फेरि जस्तो पाए त्यस्तै समीकरण, जस्तो पाए त्यस्तै शर्त मानेर प्रधानमन्त्री पदमा जाने कुरा नमान्नुहोस् भन्ने हाम्रो सुझाव छ। र हाम्रो सभापतिज्यू त्यसमा एकदमै गम्भीर भएर नै यही कुरामा गम्भीर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो नेता वेटिङ प्राइम मिनिस्टर भए तापनि जस्तो पाए त्यस्तै समीकरण गरेर अघि बढ्न चाहनु। संसद पुनर्स्थापनापछि अहिलेका प्रधानमन्त्री विरुद्ध स्वाभाविक संसदीय प्रक्रिया अघि बढ्नु पर्थ्यो। नेकपा विघटन भइसकेको अवस्थामा वैकल्पिक सरकार गठनको अग्रसरता नेपाली कांग्रेसले लिनुपर्ने हो, तर पहिलेदेखि नै असंवैधानिक कदम चालेको भन्दै प्रधानमन्त्री ओलीको नेतृत्व विरुद्ध उभिएको धार बाहेक अहिले कांग्रेसको संस्थापन धार पूर्ववत सत्ताकै लाचार छाया जस्तै भूमिकामा उभिएको छ। यो कांग्रेसको मुख्य समस्या हो, किनकि सडक र संसदमा कांग्रेसका नेताहरूले निरन्तर ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्दै आए पनि सभापति देउबा राजीनामाको प्रश्नमा बोलेका छैनन्। तैपनि तत्कालै नयाँ सरकार बनाउनुपर्छ र कांग्रेसले अबको सरकारको नेतृत्व गर्नुपर्छ भन्ने रामचन्द्र पौडेलहरूको हुटहुटी उस्तै छ। संसदको चाहिँ मर्यादालाई उहाँले पालना गरिराख्नु भएको छैन र उहाँले राजीनामा दिनुपर्ने थियो। अदालतको मर्यादालाई राखेर त्यो नगरेर संसदलाई पनि खेलाउन बनाउनु भयो र संसदीय प्रणालीमाथि नै प्रहार भयो। त्यसो भएको हुनाले यो व्यवस्था बचाउनको लागि हामी बाध्य भयौँ प्रधानमन्त्रीलाई हटाउन पर्यो। है प्रधानमन्त्री खुसीराजीले छोड्नुहुन्छ भने छोड्नुहोस्, छोड्नुहुन्न भने तपाईँलाई हामी हटाउनु भनेर हामीले हिजो निर्णय गर्यौँ। ओलीको राजीनामाका सन्दर्भमा कांग्रेसको धार के हो त? देश संकटमा गएमा सरकारको नेतृत्व गर्न तयार छौं भन्ने कांग्रेसका कुनै पनि संस्थापन धारका नेता स्पष्ट जवाफ दिन तयार छैनन्, किनकि अहिले सत्तारूढ दल विभाजित छ। विपक्षी दलका नेतालाई संसदीय राजनीतिमा वेटिङ प्राइम मिनिस्टरकै रूपमा हेरिन्छ। तैपनि कांग्रेस अहिले पार्टीभित्रको तमाम संकट उपेक्षा गरेर तत्कालै सत्तारोहणको हतारो गर्न सक्ने परिस्थितिमा छैन। अहिलेको अवस्थामा कांग्रेस सरकारमा गएर तत्काल फाइदा लिन सक्छ, तर सरकारमै रहेको बेला चुनावमा जानु पर्दा भातृ तथा शुभेच्छुक संगठन र पार्टीभित्रको विवाद प्रत्युत्पादक बन्ने जोखिम छ। त्यसैले पनि कांग्रेस नेतृत्व हच्किएको हुन सक्छ।
अहिले संसदमा कांग्रेस एक्लैले अविश्वासको प्रस्ताव समेत लान नसक्ने अवस्था छ, किनकि राजनीतिक र नैतिक दुवै हैसियत समाप्त भए पनि प्रधानमन्त्रीले राजीनामा नगरेको अवस्थामा नेकपा एमालेकै अर्को धारले विकल्प खोज्न सक्छ। सरकार नै फेरिने अवस्था आएमा एमालेले संसदीय दलको अर्को नेता छान्न सक्छ, अनि त्यसले पनि गाँठो फुकाउन सकेन भने माओवादी केन्द्रले बाहिरैबाट एमालेको एउटा धारलाई साथ दिन सक्छ। त्यसैले कांग्रेस प्रधानमन्त्री ओलीको विकल्पमा नखुलेको हो। अनेक असंवैधानिक कदम चालेर, जनविरोधी कदम चालेर कोरोनाको बेलामा नागरिकको जीवनप्रति गम्भीर हुने भन्दा द्वन्द्वमा मात्रै केन्द्रित भएका प्रधानमन्त्रीजीलाई सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेर नैतिक रूपले पनि अब शासन परित्याग गरेर मार्ग प्रशस्त विकल्पका लागि गर्नुपर्ने प्रधानमन्त्रीजीलाई उहाँले नछोडिसकेपछि विस्थापन गर्ने सन्दर्भमा सबै राजनीतिक दलहरूको बीचमा एकता हुनेछ भन्ने खालको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट अहिले प्रतिगमन भएको थियो र अहिलेको सरकारलाई विस्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा रहेका दलहरूलाई नेपाली कांग्रेस पार्टीको नेतृत्वमा सरकार बनाउने सन्दर्भमा आफ्नो पार्टीभित्र नेपाली कांग्रेस पार्टीले यसरी निर्णय गरे जस्तै आफ्नो पार्टीभित्र विकल्पका साथ अगाडि जाने सन्दर्भमा कांग्रेसको अगुवाई हुनुपर्छ भनिरहेका दलहरूले अब कांग्रेसले निर्णय गरिसके पछाडि अब राजनीतिक दलहरूले एक ठाउँमा उभिएर विकल्पतर्फ लाग्नुपर्छ भन्ने अपिल आग्रह पनि हामी गर्न चाहन्छौँ। अहिले संसदको अङ्कगणित फेरिएको छ, त्यसकारण पनि त्रिसङ्घ संसदमा गतिरोध देखिएको हो, जुन गतिरोध चिर्दै कांग्रेसले संसदको औचित्य र प्रभावकारिता पुष्टि गर्न सक्थ्यो। तर दलभित्रको दुई धारको मान्यताले कांग्रेस सुरुबाटै अलमलमा पर्यो। प्रतिनिधि सभाको नियमित अधिवेशन आह्वान भएपछि सरकारले संविधान र संसद सञ्चालन कार्यविधि अनुसार अध्यादेशहरू पेश गर्न पाएन। यसको अपजस कांग्रेसले पायो। नेकपाको वैधानिकता सकिएपछि कांग्रेस आफै सत्ता समीकरणको निर्णायक शक्ति होइन। नयाँ सत्ता समीकरणको साँचो अहिले जनता समाजवादी पार्टीको कोर्टमा छ, जो बालुवाटारको प्रतिबद्धताले अलमलिएको छ। अनि तत्काल ओली विरुद्धको मोर्चाबन्दीमा सहभागी नहुने प्रश्न जवाफ जसपाले दिइसकेको छ। त्यसैले पनि कांग्रेस अहिले अर्ली इलेक्सनकै बाटोमा उभिएको हो, जसले एक्लै चाहेर पनि नयाँ सत्ता समीकरणको नेतृत्व गर्न सक्दैन। त्यसकारण पनि कांग्रेसका नेताहरूले माओवादी अथवा एमालेको सत्ता इतरको धारलाई आफ्नो स्थिति प्रष्ट पार्न सम्झाएर फर्काइरहेको छ। तर पनि पछिल्लो परिस्थितिमा कांग्रेसमा सरकारको नेतृत्वको लोभ देखिएको छ। त्यसैले कांग्रेसका केही नेता प्रमुख प्रतिपक्षी दलको हैसियतले संसदमा 25% सांसद संख्या पुर्याएर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने मुडमा देखिन्छन्, जुन प्रस्तावले प्रधानमन्त्री ओलीले कसको समर्थन प्राप्त गर्छन् अथवा कसले प्रस्तावको पक्षमा मतदान गर्छ भन्ने प्रश्न हुन्छ र तत्कालै प्रधानमन्त्री पद च्युत हुने सम्भावना 1 वर्षका लागि टर्न सक्छ। यो प्रश्नमा सत्ताको लोभी भन्ने आरोप नलाग्ने कोडबाट कांग्रेस अग्रसर हुन सक्छ, जुन प्रस्तावपछि प्रमुख प्रतिपक्ष दलले संसदीय धर्म निर्वाह गरेको जस पाउन सक्छ र प्रधानमन्त्री ओलीको नैतिक जित हुन सक्छ।
यसरी अङ्कगणित आफू अनुकूल बनिसकेको अवस्थामा प्रधानमन्त्री ओलीले नै नेपाली कांग्रेसको नेतृत्वलाई अविश्वासको प्रस्ताव ल्याउन प्रेरित गरिरहेका छन् भने माओवादीलाई समर्थन फिर्ता लिएर देखाउन चुनौती दिइरहेका छन्। यसको अर्थ संसदबाट अब शेरबहादुर देउवा अथवा प्रचण्ड नयाँ प्रधानमन्त्री चुनिने सम्भावना टर्यो भन्ने नै हो। प्रधानमन्त्री ओलीको कदम विरुद्ध उभिएका सबै दलमा अहिले विभाजन छ। विकसित घटनाक्रमले जसपालाई सत्ता निकटको शक्ति बनाएको हो। ओलीसँग सहकार्य घातक हुने निष्कर्षमा पुगेको माओवादी अविश्वासको प्रस्ताव खल्तीमा बोकेर बसेको छ। तर माओवादीको ठूलो धार चोइटिएको छ। अनि प्रधानमन्त्री ओलीलाई हटाउने प्रक्रियामा प्रचण्ड माधव नेपाल पक्ष प्रतिबद्ध देखिए पनि माधव नेपाल स्वयं आफ्नै पार्टीको प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने हैसियतमा छैनन्। यस्तो मतादेश जोडेर कांग्रेसले सरकारको नेतृत्व गर्ने आशा गर्नु स्वाभाविक हो, तर राजनीति असफल बन्न सक्छ। त्यसैले त कांग्रेस अहिले नैतिक रूपमा संकटमा छ। यो प्रधानमन्त्री ओलीको चतुर्याइले सृजना गरेको राजनीतिक भुमरी हो, जुन भुमरीमा कांग्रेस मात्र नभई सबै दल सत्ताको लाचार छाया बनेका छन्। नेपाली कांग्रेसमाथि सडकमा अथवा सदनमा विपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको संगीन आरोप छ। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारको लाचार छाया बनेको आक्षेप छ। अहिले पनि नेकपा एमाले र माओवादी केन्द्रभित्र प्रष्ट विभाजनको रेखा कोरिसक्दा पनि नेपाली कांग्रेसले कसलाई सहयोग गर्ने अथवा कसको समर्थनमा सरकार बनाउने भन्ने निष्कर्ष निकाल्न सकेको छैन। किनकि अहिलेको सङ्कटमा पनि सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापनधार अनि रामचन्द्र पौडेल नेतृत्वको अर्को धारको रणनीति फरक फरक छ। अनि नेपाली कांग्रेसले संस्थापनधारको ढाडसकै कारण हुन सक्छ। प्रधानमन्त्री ओलीले संघीय संसदको बैठकलाई निरन्तर बेवास्ता गरिराखेका छन्, जुन संसदबाट अहिलेका प्रधानमन्त्रीका विरुद्धमा स्वाभाविक संसदीय प्रक्रिया अघि बढ्नु पर्थ्यो, तर त्यसमा पनि कांग्रेसले रुचि देखाएको छैन। यसको अर्थ यही हुन्छ, प्रधानमन्त्री ओलीको चतुर्याइले सिर्जना गरेको राजनीतिक भुमरीमा कांग्रेस मात्र होइन, सबै दल सत्ताको लाचार छाया बनेका छन्। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल मिडिया ग्रुपद्वारा उत्पादित समाचार र सन्दर्भ सामग्री हेर्दै सुन्दै अनि पढ्दै गर्नुहोला। नमस्कार।